नमस्ते यारु सम्पूर्णलाई। आज मैले कक्षा 7को पाठ 1मा रहेको मेरो देश कविताको मूलभाव लिएर उपस्थित भएकी छु। यस कविताका रचनाकार कवि दैवज्ञराज नेपाली हुन्। उनको जन्म विक्रम सम्वत 2004 सालमा भएको थियो भने मृत्यु 2068 सालमा भएको थियो। प्रस्तुत कविता एक राष्ट्र प्रेममा आधारित कविता हो। लोकलयमा रचना गरिएको यस कवितामा नेपालको मनोरम प्रकृति, नेपाली संस्कृतिको बारेमा वर्णन गरिएको छ। हाम्रो देश नेपाल सुन्दर, शान्त र प्राकृतिक दृष्टिले रमणीय छ। यहाँ विश्वको सर्वोच्च शिखर सगरमाथा लगायत धेरै हिमालहरू छन्। यो देश कर्म गर्ने कर्मवीर नेपालीको हो। नेपालीले कर्म गरेर नै चिन्ने देश हो। सूर्यको पहिलो झुल्का पनि हाम्रै हिउँचुलीमा पर्छ, हाम्रै देशमा पर्छ। हाम्रो देश नेपाल हिमालको देश भनेर पनि चिनिन्छ। यो भगवान शिवको वासस्थान पनि हो। हिमालय पर्वतमा भगवान शिवको वासस्थान पनि छ। वेदको मन्त्रले यहाँ ज्ञानको ज्योति छरेको छ। राजा जनक, भगवान बुद्ध यही धरतीमा जन्मे र आफ्ना ज्ञान अनि उपदेशले यो धरतीलाई पवित्र बनाए। हामी सबैको जात नेपाली हो। जहाँ गए पनि नेपाली भएर हामी बाँच्छौँ। हाम्रो देश नेपालको नेपाली हुनुमा निकै गर्व लाग्छ। हामी जन्मेको धरती, यही माटो हाम्रो जीवन हो। यही माटामा हाम्रो प्राण बसेको छ। हाम्रो सास रहँदासम्म देशमा कर्मले सजाउँछौँ। विकासको सुन्दर फुल फुलाउँछौँ। यहाँ लेखदेखि बेसीसम्म एउटै समान भावना फैलिएको छ। पहाडदेखि तराईसम्म गहिरो माया प्रीतिको सम्बन्ध गाँसिएको छ। सबै नेपालीको गाथा यही नै रचना गरिएको छ। हिमालको शिरमा तराईको छाती फैलिएको छ। हामीसँग जात जाति अनुसारको आफ्नै मौलिक संस्कृति, आफ्नै मौलिक पहिचान रहेको छ। यहाँका ढुङ्गा माटाले देशको भाका गाउँछन्। पशु पक्षीले मनको कथा व्यथा पोख्छन्। नदी नालाले बाह्रै महिना बिजुली र सिँचाइ दिन्छन्। इन्द्रेणीले यो प्रकृतिमा रङ्गी बिरङ्गी रङ भरेर यो देशलाई सुन्दर बनाएको छ। हिउँचुलीमा सूर्यको पहिलो प्रकाश यही झुल्किन्छ। मेरो देशमा नै पहिलो ज्योति, सूर्यको पहिलो ज्योति पर्छ। यसरी हामी नेपाली र हाम्रो देश नेपालको संस्कृतिको बारेमा सुन्दर ढङ्गमा, सुन्दर तरिकामा यहाँ कविले वर्णन गरेका छन्। हामी नेपाली कर्ममा रमाउँछौँ। आफ्नै पसिनामा, आफ्नै पौरखमा रमाउँछौँ। त्यसैले त हामीलाई कर्मवीर नेपाली भनेर सारा विश्वमा नै चिनिन्छ। असल कर्म गरेर हाम्रो देशको गौरव बढाऊ। सगरमाथा झै उच्च शिर हामी सबै नेपालीको हुनेछ भन्ने भाव कविले मेरो देश कवितामा व्यक्त गर्न खोजेका छन्। धन्यवाद।